तलरला ढुक्का का साथ भन्छ अब यो कृषि मंत्रालय में रासायनिक मल को अभाव में किसान छटपटाउन पर्दैन त्यसको आवश्यकता को पूर्ति हामी गर्ने गरी हाम्रो क्षमतालाई विकास गरेर हामी अगाडि बढेका छौं। मैले तपाईहरुलाई आज का दिन में एउटा बताउनु पर्ने आफ्नो संकल्प को रूप में मैले यो कुरा राख्न चाहन्छु। अनि यो त्यही मलसित जोडेर तपाईहरुले खुला सीमाना को कारण इंडिया को जुन कुरा गर्नुभएको छ त्यसलाई अहिले हामीले व्यवस्थित गर्न झट्टै सक्दैनौं। हाम्रो यति धेरै खुला सीमाना छ अब त्यसलाई पुरै हामी ठ्याक्कै बन्दै गर्छौँ भन्ने हिसाबले जान सक्दैनौँ, तर सिस्टममा ल्याउनको निम्ति हामी प्रयत्न गर्छौँ। खुला सीमानाको कारणबाट मल भित्रिने र त्यसबाट हुने जीव विकृतिहरू छन् त्यसलाई व्यवस्थित गर्नको निम्ति हाम्रो चाहिँ ध्यान पुग्छ र हामी गर्छौँ। अब किसान सूचीकृतको निम्ति तपाईँहरूलाई छिट्टै बोलाउँछौँ, हामी काम सकेर बसेका छौँ। सातै प्रदेशमा एकैचोटि शुभारम्भ गर्दा एकैचोटि शुभारम्भ गर्ने र किसानहरूलाई सकारात्मक सन्देश प्रवाह गर्ने, किसानका नाममा अहिले यति धेरै नै सुविधा अरूले लए मिसयुज भए धेरै प्रश्न उठ्या छ त्यसको हल यसले गर्छ। तपाईँले जे चिन्ता गर्नुभयो मिलिजुलीको कुरा गर्नुभयो छ, ठेकदारी प्रथा छ त्यसलाई तोड्न पर्छ, अनुदानमा व्यतिथि छ त्यसलाई व्यवस्थित गर्नुपर्छ, त्यो अनुदानको निर्देशिका हामी ठिक ढङ्गले बनाउँछौँ, अनि यति पैसा लए बापत मलाई यतिले भन्ने जुन खालको चलाउनु त्यसलाई तोडेरै छोड्छौँ। हामी एउटा संकल्पका साथ खुट्टा नडराए कहीँ लोभ नगरे सिकेले छेक्छ भनेको क्या, आफूले पनि अलि लोभ गरे पो डराउनु पऱ्यो। त्यसै हामी निष्ठापूर्वक लागेपछि तपाईँले जे चिन्ता गर्नुभएको छ त्यो हाम्रो पनि चिन्ता हो र हाम्रो संकल्प हो हामीले गर्नुपर्छ भन्ने। काली माटीको व्यथिति जे हो त्यो तोड्नको निम्ति हामीले एउटा कार्यविधि बनाइसकेका छौँ। मैले अनुगमन गरिसकेपछि मैले जे देखेँ, एउटा त्यहाँ फोहोर व्यवस्थापनको समस्या छ, अर्को स्टल व्यवस्थापनको समस्या छ, अर्को सवारी साधन, यति तिनवटा कुरासित जोडिएर त्यहाँको व्यथि थियो। यति तिनवटा चिज कसरी व्यवस्थापन गर्ने, फोहोर मैलाको के गर्ने, स्टलको के गर्ने, जुन सिस्टम बाहिरका स्टल छन् कुनै हालतमा आज जति वर्ष खाए खाए अब खान दिन्न, हामीले आयात गर्दा गर्दै पनि निर्यात गर्नुपर्छ, हामीलाई पुगेर मात्रै निर्यात गर्ने होइन, हामीलाई नपुग्दा नपुग्दै पनि आयात र निर्यात सँगसँगै हुनुपर्छ। हामी आत्मनिर्भर भएपछि ठुलो स्केलको निर्यात गर्ने हो, आज हामीले आयात गर्दा गर्दै पनि निर्यातमा पनि हाम्रो ध्यान जानुपर्छ। त्यसैले हाम्रा उत्पादन बाहिर गए, बाहिरकाले खाए, हामीले किनेर खानुपर्छ, हामीले किनेर नि खाने हाम्रा पनि किनाउने हो, यो दुवै कुरा हो। त्यसो नगरिकन हाम्रो अन्तर्राष्ट्रिय बजार सुरक्षित हुँदैन नि त। हाम्रो अन्तर्राष्ट्रिय बजार सुरक्षित गर्नको निम्ति आयात र निर्यात सँगसँगै जान्छ। भोलि हामी आत्मनिर्भर भइसकेपछि थोरै जान्छ, त्यो थोरै आउँछ, त्यही हो नि त कुरा त।